नमस्कार अनि स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ टेक गुरु च्यानलमा एउटा नयाँ भिडियो लिएर। आज म तपाईहरुलाई नेपाली फन्ट कसरी डाउनलोड र इन्स्टल गर्न सक्छौं भन्ने कुरा तपाईहरुलाई सिकाउन लागिरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्नु होला। मन परेपछि लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। म चाहिँ यहाँ आज फन्ट कसरी डाउनलोड र इन्स्टल गर्ने भन्ने कुरा सिकाउन लागिरहेको छु। जस्तै मेरोमा फन्ट छ कि छैन भनेर मैले चेक गर्नको लागि म यहाँ चाहिँ माइक्रोसफ्ट अफिस खोल्छु। माइक्रोसफ्ट अफिस खोलिसकेपछि माथि फन्ट चुज गर्ने ठाउँ छ। यहाँ चाहिँ एरो छ, यहाँ एरो बटन, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले PREETI प्रीति फन्ट चाहिएको छ मलाई। प्रीति हान्छु। प्रीति गरेर इन्टर गर्छु। यसले चाहिँ छैन के यसैलाई उ गर्न सक्छस् चाहन्छस् भन्छ, म चाहिँ नो गर्छु। प्रीति फन्ट मात्र नभएर तपाईलाई कतिवटा फन्ट मेरोमा कम्प्युटरमा इन्स्टल छ भनेर हेर्नको लागि विन्डोज 8 दाब्नुहोस् र FONTS फन्ट्स दाब्नुहोस्। गरिसकेपछि तपाईको इन्स्टल भएको सम्पूर्ण फन्टहरु तपाईको अगाडि देखिन्छ। मैले चाहिँ कतिवटा फन्टहरु इन्स्टल भएको छ भनेर मैले चाहिँ एउटालाई सिलेक्ट गरेर कन्ट्रोल A दाब्छु। कन्ट्रोल A गरिसकेपछि सबै सिलेक्ट हुन्छ र यहाँ लास्टमा देखाउँछ कतिवटा फन्टहरु इन्स्टल छ भनेर। म चाहिँ अहिले तपाईहरुलाई प्रीति फन्ट डाउनलोड र इन्स्टल गरेर देखाउन लागिरहेको छु। मेरोमा प्रीति फन्ट छ कि छैन भनेर यहाँ चाहिँ अल्फाबेटिक अर्डरमा तपाईको हुन्छ। यहाँ चाहिँ PRA छ, यहाँ चाहिँ PRI छ। PREETI प्रीति फन्ट यहाँ चाहिँ छैन। अब मैले डाउनलोड र इन्स्टल गर्नु पर्यो। त्यसको लागि मैले चाहिँ क्रोम ब्राउजर खोल्छु। क्रोम ब्राउजर खोलिसकेपछि सबभन्दा माथि सर्च बटनमा लेख्छु नेपाली फन्ट्स डाउनलोड भनेर लेख्छु। लेखिसकेपछि म चाहिँ यहाँ इन्टर प्रेस गर्छु। इन्टर प्रेस गरिसकेपछि तपाईको न्यू पेज ओपन हुन्छ। न्यू पेज ओपन भइसकेपछि सबभन्दा माथि तपाईको छ 15 फ्री नेपाली फन्ट्स भनेर। यसलाई चाहिँ डबल क्लिक गरे पनि हुन्छ, राइट क्लिक गरेर ओपन लिंक गरे पनि हुन्छ। गरिसकेपछि तपाईको नयाँ पपअप विन्डोज देखिन्छ। यहाँ चाहिँ धेरै नेपाली फन्टहरु छ। आमा, नेपाली, सगरमाथा, मंगल, कञ्चन, कान्तिपुर लगायत धेरै फन्टहरु छ। त्यो मध्ये म चाहिँ प्रीति फन्ट डाउनलोड र इन्स्टल गर्न लागिरहेको छु। यहाँ चाहिँ प्रीति फन्ट छ। प्रीति भन्नेलाई तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि भनेर लोकेसन दिन्छ। म चाहिँ डेस्कटपमा यसलाई डाउनलोड गर्छु र सेभ गर्छु। सेभ गरिसकेपछि सानो फाइल छ, एकैछिनमा तपाईको डाउनलोड भइसक्छ। मैले चाहिँ यहाँ डाउनलोड उसमा गरेको छु डेस्कटप। डाउनलोड त भयो तर WinRAR फाइलमा मेरो डाउनलोड भएको छ। तपाईले चाहिँ पहिला सुरुमा WinRAR फाइल तपाईले डाउनलोड गरेपछि तपाईले चाहिँ एक्सट्र्याक्ट हियर गर्नुपर्छ। मेरो चाहिँ यहाँ चाहिँ WinRAR फाइलमा डाउनलोड भएको छ। मैले चाहिँ पहिला सुरुमा यसलाई एक्सट्र्याक्ट हियर गरेर नर्मल फाइलमा कन्भर्ट गर्छु। त्यसको लागि मैले चाहिँ यो फाइलमा राइट क्लिक गरेर एक्सट्र्याक्ट हियर भन्ने छ, एक्सट्र्याक्ट हियरमा क्लिक गरिसकेपछि यो चाहिँ नर्मल फाइलमा कन्भर्ट हुन्छ। नर्मल फाइलमा कन्भर्ट भइसकेपछि यसलाई राइट क्लिक गरेर इन्स्टल गर्नुहोस्। यो चाहिँ तपाईको नेपाली फन्ट इन्स्टल हुन्छ। नेपाली भन्दा पनि प्रीति फन्ट तपाईको सिस्टममा इन्स्टल हुन्छ हैन। प्रीति फन्ट इन्स्टल भइसकेपछि अब म चाहिँ माइक्रोसफ्ट अफिस खोल्छु। यहाँ चाहिँ PREET प्रीति हान्छु। प्रीति हानिसकेपछि यहाँ चाहिँ प्रीति फन्टबाट मैले चाहिँ टाइपिङ गर्न सक्छु। यसरी तपाईले प्रीति फन्ट डाउनलोड र इन्स्टल गरेर नेपाली टाइपिङ गर्न सक्नुहुन्छ। हुन्छ। आज म तपाईहरुलाई प्रीति फन्ट कसरी डाउनलोड र इन्स्टल गर्ने, प्रीति फन्ट मात्रै नभएर नेपाली फन्टहरु कसरी डाउनलोड र इन्स्टल गर्ने भन्ने कुरा सिकाए। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र आउँदा दिनहरुमा तपाईलाई कस्तो भिडियो चाहिएको छ हामीलाई कमेन्ट बक्समा भन्नु होला। हामी तपाईहरुलाई त्यस्तै भिडियो प्रदान गर्ने छौं भन्दै आजको बसाइबाट छुटिन्छु। छुटिँदै अझै पनि तपाईले हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्नुभएको छैन भने गर्दिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला भन्दै आजको बसाइबाट छुटिन्छु। बिदा माग्छु। नमस्ते।